नमस्कार, बुद्ध राजको श्रृङ्खलामा स्वागत छ। सँगै छु म खेमराज रेग्मी। आदरणीय महानुभावहरु, यो प्रस्तुतिमा हामी विभिन्न व्यक्तित्वसँग कुराकानी गर्छौँ। विशेष गरी पछिल्लो समय देशको राजनीतिक अस्थिरता, महामारी र सँगै बाढी पहिरोले पारेको प्रभावको सन्दर्भलाई हामीले उठाउँदै आएका छौँ र विभिन्न व्यक्तित्वसँग कुराकानी गरिरहेका छौँ र सँगै सम्बन्धित निकायलाई बेला बेलामा घचघचाउने काम पनि गरिरहेका छौँ। विशेष गरी यो कार्यक्रमको ध्येय भनेकै समाज रूपान्तरमा महत्त्वपूर्ण टेवा पुगोस्, भूमिका निर्वाह होस् भन्ने नै हो। र आज विशेष गरी हामी नेपालको उत्कृष्ट नगरपालिका हुन सफल तिलोत्तमा नगरपालिका रूपन्देहीले जसरी बजेट प्रस्तुत गरेको छ, त्यो बजेटले त्यहाँका आम नागरिकको मर्म र भावनालाई समेट्न सकेको छ कि छैन, र त्यो बजेट कार्यान्वयन पक्ष कत्तिको चुनौतीपूर्ण छ, र सँगै साँच्चै अझै समृद्ध, अझै नमुना तिलोत्तम नगरपालिका बनाउनका लागि के कस्तो भूमिका निर्वाह हुन्छ, यो सन्दर्भलाई आज हामीले उठान गर्दैछौँ। आज हामीसँग तिलोत्तम नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत, जो लामो समयदेखि यो क्षेत्रमा क्रियाशील हुनुहुन्छ, यो विशेष गरी उहाँले जुन कार्यशैलीबाट यसलाई नमुना बनाउनुपर्छ भन्ने सोच राख्नुभएको छ, त्यसमा सबैको साथ र सहयोग रह्यो भने अवश्य पनि अगाडि बढ्छ। आज हामीसँग प्रदीप पौडेल, जो तिलोत्तम नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत हुनुहुन्छ, आउनुहोस् यो कार्यक्रममा। म उहाँलाई स्वागत गर्न चाहन्छु। प्रदीपजी, यहाँलाई स्वागत छ। हस्, धन्यवाद हजुर। नमस्कार हजुर, आराम हुनुहुन्छ हजुर? आराम छ हजुर। तपाईँ विभिन्न नगरपालिका विभिन्न क्षेत्रबाट सरुवा हुँदै तिलोत्तम नगरीमा आइपुग्नुभयो। खास गरी मैले यहाँबाट सुरुवात गर्न चाहन्छु, तपाईँ यो नगरीमा आइसकेपछि साँच्चै तिलोत्तम नगरपालिकालाई समृद्ध बनाउनका लागि तपाईँको आँखाले ठ्याक्कै देखेको कुरा के हो, म त्यहीबाट सुरुवात गर्न चाहन्छु आजको कार्यक्रम। हस्, धन्यवाद। सर्वप्रथम बुद्ध टेलिभिजनबाट तिलोत्तम नगरपालिकातर्फबाट हालसम्म हुँदै गरेका विकास प्रशासन तथा सेवा प्रवाह सम्बन्धमा जनतामाझ पुर्याउनुको लागि यस टेलिभिजनले निकै ठुलो भूमिका निर्वाह गरेको छ, त्यसको लागि म हार्दिक बधाई तथा कृतज्ञता प्रकट चाहन्छु। जहाँसम्म अब तिलोत्तम नगरपालिका वास्तवमा एउटा सुन्दर र समृद्ध नगरपालिका हो, एउटा पर्यटकीय नगरी नगरपालिका पनि हो, साथसाथै यसमा विभिन्न आयामहरू रहेका छन्। यसमा हाम्रो चाहिँ खास गरी पूर्वाधार विकास, सामाजिक विकास, संस्थागत सुशासन तथा सेवा प्रवाह, आर्थिक विकास लगायतका, अब हाम्रो चाहिँ वातावरण तथा सरसफाइ लगायतका सम्पूर्ण विकासका आयामहरूबाट हेर्दाखेरि यो नगरपालिका अन्य नगरपालिकाहरूभन्दा उत्कृष्ट रहेको छ। किनभने यसमा वास्तवमा भने यसमा सम्पूर्ण हामीले चाहिँ ग्रासरुट लेभल अर्थात् वडा तथा टोल विकास समिति मार्फत हामी जुनसुकै सेवा प्रवाह सम्बन्धमा उहाँहरूसँग चाहिँ हामीले छलफल गरेर उहाँहरूको भावना बमोजिम यस्तो रूपमा नगरपालिकाले काम गरिरहेको हुनाले सोही अनुसार नै त्यही अनुसार हामी नीति निर्माण तथा विकास निर्माण तथा सेवा प्रवाह गर्ने हुनाले हामीले त्यही अनुसार काम गरेका छौँ, र यसरी हामीले उहाँहरूको भावना बुझेर काम गर्ने हुनाले नि र यसमा हामीलाई चाहिँ यो हाम्रो जनप्रतिनिधि, नगर प्रमुख, उपप्रमुख लगायतका सम्पूर्ण जनप्रतिनिधिहरू, त्यसको साथसाथै हाम्रो सम्पूर्ण विभिन्न गैर सरकारी संस्थाहरू, त्यसरी हाम्रो उद्योग वाणिज्य सङ्घ लगायत विभिन्न सङ्घ सङ्गठनहरू, विभिन्न गैर सरकारी संस्थाहरू, टोल विकास संस्थाहरू लगायत सबैले चाहिँ सहयोग गर्ने आम नगरवासीको यसमा चाहिँ समर्थन रहेको हुनाले र सहमति रहेको हुनाले र त्यही सहमति बमोजिम नै हामीले समर्थन उहाँहरूको भावना बुझेरै काम गर्ने भएको हुनाले यस नगरपालिका अन्य नगरपालिकाभन्दा उत्कृष्ट रहेको कुरा पनि जानकारी गर्न चाहन्छु। अब एउटा प्रसङ्ग, जसरी तपाईँले एउटा उत्कृष्ट नगरपालिका त यद्यपि पुरस्कृत भएको पनि हो, हामीलाई यसलाई जानकारी पनि छ, अब भनिदिनुहोस् तपाईँहरू यो 78-79 जुन बजेट ल्याउनु भएको छ नि, यो बजेटको आकार, यो बजेटले समेट्न नसकेका कुराहरू, समेट्न सकेका कुराहरू, यो सन्दर्भलाई जोडिदिनुहोस् न खास गरी। धन्यवाद। खास गरी भर्खरै हामीले अहिले चालु हाम्रो चाहिँ आर्थिक वर्षमा, आगामी आर्थिक वर्षको लागि अर्थात् हामी 10 औं नगरसभाबाट हामीले वार्षिक बजेट नीतिगत कार्यक्रम र वार्षिक बजेट ल्याइसकेका छौँ। एउटा महत्त्वपूर्ण कुरामा जानकारी के गराउन चाहन्छु भने आम नगरवासी समक्ष हामी अन्य नगरपालिकाभन्दा अगाडि नै अहिलेसम्मको सूचना प्राप्त भएअनुसार हामी जस्तो स्थानीय सरकार सञ्चालन ऐन बमोजिम अर्थात् प्रचलित कानुन बमोजिम हामीले असार 10 गतिभित्रमा नीति तथा कार्यक्रम बजेट ल्याउनु पर्ने हुन्थ्यो। हामीले धेरै नगरपालिकाहरूले चाहिँ असार मसान्तसम्ममा यो बजेट कार्यक्रमहरू सम्पन्न गरेका हुन्छन्, तर हामीले अहिले असार
8 गते भित्रमै हामीले नीति तथा कार्यक्रम हामीले असार 2 गते नै हामी सबैलाई थाहा छ त्यसको साथसाथै बजेट पनि हामीले असार 8 गते ल्याएर हामीले असार 10 गते भन्दा अगावै हामीले बजेट पनि पास गरिसकेको हुनाले हामी अन्य नगरपालिका भन्दा अहिले पनि हामी अगाडि रहेको कुरा म जानकारी गराउन चाहन्छु यो भनेको वास्तवमा हामी सम्पूर्ण सबैको सहकार्यमा हामीले यो काम गरेका छौँ अब खास गरी अहिले हाम्रो कुल बजेट हाम्रो चाहिँ आगामी वर्षको लागि मोटामोटी करिब 2 अरब अर्थात् 1 अरब 98 करोड भनौँ न करिब 2 अरबको बजेट हामीले चाहिँ पास गरिसकेका छौँ यसमध्ये हाम्रो चालु खर्च र पुँजीगत खर्च करिब आधा 50% को हारिमा रहेको कुरा म जानकारी गराउन चाहन्छु यस बजेटले पनि हाम्रो खास गरी भन्नाले हामीले विकासका जुन आयामहरू छन् सामाजिक विकास आयाम पूर्वाधार विकास आर्थिक विकास वातावरण तथा संस्थागत शासन सेवा प्रवाह सम्बन्ध यी विकासका आयामहरूलाई हामीले समेट्दै अगाडि बढेका छौँ अब यसमा अलिकति व्याख्या गर्नुपर्दाखेरि हाम्रो खास गरी सामाजिक विकासको आयाम अन्तर्गत हामीले मुख्यतया हामीले स्वास्थ्यलाई नै फोकस गरेका छौँ जुन हामीले अहिले कोरोना हाम्रो दोस्रो चरणको कोरोनाबाट हामी सबैजना प्रभावित रहेका छौँ त्यस कारणले गर्दाखेरि यो कोरोनाबाट चाहिँ हामीले खास गरी अहिले पनि हामीले सम्पूर्ण नगरवासीहरूलाई हामीले चाहिँ निशुल्क रूपबाट हामीले चाहिँ भ्याक्सिन लगाउनको लागि हामीले पहल गरिरहेको कुरा म जानकारी गर्न चाहन्छु यसको लागि आवश्यकता अनुसार हामीले चाहिँ आइएनजिओसँग सम्पर्क गरिरहेका छौँ साथसाथै नेपाल सरकार समक्ष पनि हामीले यदि नेपाल सरकारले निशुल्क रूपबाट हामीलाई भ्याक्सिन उपलब्ध गराउन सक्ने अवस्था भएन भनेदेखि हामी भ्याक्सिन खरिद गर्न पनि तयार छौँ भनेर हामीले नेपाल सरकार स्वास्थ्य मन्त्रालयलाई हामीले जानकारी गराइसकेका छौँ त्यसको लागि कूटनीतिक नियोग माध्यमबाट हामीलाई खरिद गर्ने व्यवस्था गराइदिनु हो भने तिरोतामा नगरपालिका बाँकी हाम्रो करिब 70-80 हजार नगरवासीहरू छ उहाँहरूलाई चाहिँ भ्याक्सिन लगाउनको लागि हामी चाहिँ हामी तयार छौँ भनेर चाहिँ हामीले परिपुष्ट गरेको कुरा म जानकारी हुन चाहन्छु अब यदि भ्याक्सिन हामीलाई चाहिँ नेपाल सरकारले भ्याक्सिन नदिएको खण्डमा त्यो पहल हामीले गरिरहेका छौँ र दिएको अब सकेसम्म त अनुदान रूपमा नेपाल सरकार तथा प्रदेश सरकारले अनुदान दिएको खण्डमा हामीले त्यो अनुसार गरिरहेका छौँ हामीले चरणबद्ध रूपबाट भ्याक्सिन खोपलाई लगाइरहेको कुरा म जानकारी हुन चाहन्छु स्वास्थ्यतर्फ भन्नुपर्दाखेरि हामीले अहिले कोरोनालाई महत्त्वपूर्ण दिएको त्यसको साथसाथै हामीले हामी नगरवासी लगायत सबैलाई थाहा छ हामीले चाहिँ अहिले कोरोनाको लागि हामीले चाहिँ शङ्करनगर हस्पिटल अर्थात् त्यहाँ हामीले चाहिँ ए ब्लक र बी ब्लक शङ्करनगर पार्क र बी ब्लक राखेर अहिले वार्ड नम्बर 9 को केवलानीमा हामीले चाहिँ सी ब्लक भनेर हामीले 3 कोभिड अस्पताल सञ्चालन गऱ्यौँ त्यसमा अहिले अब कोभिडको अहिले यो अवस्थामा चाहिँ आएर अलिकति कोभिडको सङ्क्रमण दर घटिरहेको अवस्थामा बिरामीहरू घटेको अवस्था हामीले ए र बीलाई हामीले शङ्करनगरको ए ब्लक र बी ब्लकलाई हामीले अहिले बन्द गरेर हामीले सम्पूर्ण त्यसको चाहिँ हामीले सी ब्लकमा हामीले चाहिँ सम्पूर्ण व्यवस्थापकीय ध्यान व्यवस्थापकीय र जस्तै हाम्रो स्वास्थ्य कर्मीहरू सबै सी ब्लकमा हामीले राख्यौँ वार्ड हुनुको के होला नि त्यसमा हामीले करिब हाम्रो मोटामोटी क्यापासिटी त्यसमा चाहिँ 100 बेडको छ तर हामीले 100 बेड भए तापनि अहिले हामीले चाहिँ कति करिब 50 बेड क्यापासिटीमा हामीले आइसोलेसन वार्ड अस्ति अस्पताल निर्माण गऱ्यौँ र त्यसको लागि नेपाल सरकार अर्थ मन्त्रालय तथा स्वास्थ्य मन्त्रालयको सहयोगमा हामीले करिब 100 बेडमा हामीले चाहिँ भर्खरै हामीले अब खरिद प्रक्रियामा अब हामी केही 1 हप्ताभित्रमा हामी व्यवस्थापन 100 बेड पनि हामी व्यवस्थापन गर्दैछौँ त्यो व्यवस्थापन चाहिँ हामी जडान गर्दैछौँ त्यो कुरामा जानकारी हुन चाहन्छु साथसाथै हाम्रा यस तिरोतामा नगरपालिका रहेका मेडिकल हाम्रो डक्टर लगायतको टिम हाम्रो स्वास्थ्य कर्मीहरू हाम्रो नर्सिङ सम्पूर्ण स्वास्थ्यका कर्मचारीहरू चाहिँ यसमा चाहिँ दत्तचित्त भएर चाहिँ बिरामीको सेवाको लागि लागिरहनु भएको हुनाले र हामी चाहिँ त्यसलाई हामीले चाहिँ व्यवस्थापक सपोर्ट नगरपालिकाबाट गरेको हुनाले हामी अन्य नगरपालिकाहरूभन्दा हामीले चाहिँ आइसोलेसन यो हस्पिटलको लागि र बिरामीहरूको लागि हामी निशुल्क खाना त्यसको साथसाथै आधारभूत औषधि पनि निशुल्क रूपमा हामीले उपलब्ध गराइरहेको छ यो कुरामा जानकारी एउटा कुरा प्रदीपजी म यहाँनिर जोड्न खोजेको कुरा तपाईँ वास्तवमा तिलोत्तमा नगरपालिकामा आएको धेरै समय भएको छैन मैले सरस्वती बुझ्दाखेरि तपाईँ टोखा नगरपालिकाबाट सिधै यहाँ आइपुग्दाखेरि यहाँ तपाईँले जसरी कार्य सम्पादन गर्नुभएको छ नि यो कार्य सम्पादन गर्दा कतिको सहज भएको छ यो नडाडी बोलिदिनुहोस् त खास गरी होइन ठिक छ राम्रो छ त्यस्तो केही पनि छैन यहाँ हाम्रो चाहिँ खास गरी भने अब यो जनप्रतिनिधिहरू हाम्रो निर्वाचित प्रतिनिधि नगर प्रमुख उपप्रमुख कार्यपालिका टिम र नगरसभा टिम हाम्रो चाहिँ सुसम्बन्ध राम्रो छ यस कर्मचारी र जनप्रतिनिधि सुसम्बन्ध राम्रो भन्ने कुरा त त्यसको उदाहरणबाट नै थाहा हुन्छ हामीलाई चाहिँ अहिले हामीले चाहिँ भर्खर हजुरले भनिसक्नुभयो हामी चाहिँ सर्भिस डेलिभरी एन्ड गुड गभर्नेन्स हामी चाहिँ फर्स्ट अन्य नगरपालिका सबै स्थानीय तहलाई जितेर हामी फर्स्ट भएको छौँ त्यस कारणले गर्दाखेरि त यो त सम्पूर्ण राजनीति र प्रशासन जुन हामीले पढ्दै आएका छौँ राजनीति र प्रशासन त्यो अन्तर सम्बन्ध जुन सीमा हामी पढ्यो त्यसको हाम्रो चाहिँ एकदम हाम्रो चाहिँ राम्रो सम्बन्ध भएको कारणले गर्दाखेरि नै हामी यो अगाडि बढेको कुरा म जान्छु
अब यो अलिकति कन्फ्लिक्ट हुन्छ अरे के, तपाईँको नगर प्रमुख लगायत जनप्रतिनिधिसँग प्रमुख प्रशासकीय अधिकृतको कुरो नमिल्दाखेरि धेरै काम थाँतिरहन्छ, कार्यान्वयन हुने पक्ष फितल बन्छ भन्ने खालका कुराहरू आइरहन्छन्। यो स्वाभाविक कुरा हो हजुरले भन्नुभएको कुरा। अब जनप्रतिनिधि उहाँहरू भनेको चाहिँ अब राजनीतिज्ञ हुनुहुन्छ, उहाँहरू जनताको भिजन लिएर आउनुहुन्छ, उहाँहरूलाई काम उहाँहरूको सिद्धान्त जनप्रतिनिधि सिद्धान्त के हुन्छ भनेदेखि उहाँहरूको भ्यू भनेकै तपाईँको जनताबाट निर्वाचित भएको हुन्छ। जनतामा उहाँहरूले आफ्नो निर्वाचनको घोषणा पत्र मार्फत हामी विभिन्न कामहरू विकास निर्माण तथा सेवा प्रदान सम्बन्ध हामी विभिन्न कामहरू यतासित गर्छौँ भन्ने भन्नुहुन्छ। त्यस कारणले गर्दाखेरि त्यसलाई चाहिँ कार्यान्वयन उतार्ने भनेको चाहिँ हाम्रो चाहिँ सबल हाम्रो चाहिँ क्रान्ति के अरे कर्मचारी संयन्त्रले गर्ने हो। त्यस कारणले गर्दा कर्मचारी संयन्त्रबाट बाध्यता के हुन्छ भनेदेखि हामीले सङ्घीय सरकार, प्रदेश सरकार तथा स्थानीय सरकार अथवा नगरपालिकाले बनाएका कानुन हामीले पालना गर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दा कन्फ्लिक्ट भनेको त्यहाँ हुनसक्छ, यो सैद्धान्तिक कन्फ्लिक्ट हो। तर पनि अब हामीले चाहिँ जनप्रतिनिधिले बनाएकै कानुन हामीले पालना गर्ने हुनाले त्यही कानुनलाई चाहिँ पालना गर्दै हामीले चाहिँ विकास निर्माण तथा सेवा प्रवाह गरिने हुनाले त्यस कारणले गर्दाखेरि यसमा कुनै हुँदैन, हामीले बुझाउन सक्नुपर्छ हामीले जनप्रतिनिधि यो कामले कारणले गर्दाखेरि यसरी प्रक्रिया काम त हुँदैन, हामीले भन्दैनौँ हामीले काम हुन्छ तर हामीले प्रक्रिया यसरी पुर्याउनु पर्ने छ, त्यस कारणले गर्दाखेरि यो प्रक्रिया पुऱ्याइदिनु म हार्दिक अनुरोध गर्छु हामीले भन्छौँ। त्यस कारण उहाँले त्यसलाई चाहिँ कन्भिन्स गर्नु कन्भिन्स उहाँहरू हुनुहुन्छ र कानुन बमोजिम काम गर्न उहाँहरूले चाहिँ हामीलाई त्यही अनुसार निर्देशन दिनुहुन्छ र हामीले त्यही अनुसार काम गरिरहेको कुरा म जानकारी चाहन्छु। जहाँसम्म एउटा कुरा प्रदीपजी एउटा कुरा बताइदिनुहोस् त, तपाईँ वार्ड नम्बर 1 देखि 17 जतिवटा वार्ड छन् नि, तपाईँ जब तिलोत्तमा आइसकेपछि ती सबै वार्डको अवस्थालाई गहिरिएर अध्ययन गर्नुभएको छ, हेर्नु भएको छ आफै पुगेर? मैले करिब 2-4 वडा बाहेक अरू सबै वडा गएको गएको छु हजुर। के छ त्यो विशेष गरी धेरै मानिसहरूको नागरिकहरूको एउटा गुनासो आउँछ के, हामी एकातर्फ समृद्धिको नारा लगाउँछौँ, अर्कोतर्फ जुन बाटो जाने सवालमा जुन एउटा जनप्रतिनिधिहरूले प्रतिबद्धता जाहेर गरेका थिए त्यो अनुसार बाटो ग्राभेलिङ पनि हुन सकेन, हिलाम्य बाटो छ भन्ने खालको गुनासो हुन्छ, यस विषयमा तपाईँको ठेट भनाइ के हो? ठिक छ, राम्रो कुरा उठाउनु भएको। वास्तवमा भन्यो भनेदेखि अब विकास भन्ने कुरा त एकैचोटि त कहीँ विश्वमै अर्थात् नेपालमा अन्त पनि भएको छैन, क्रमशः भएको छ। जहाँसम्म लाग्छ 5 वर्षको दौरान 4 वर्ष उहाँहरूको कुरा हुँदैछ। अब 4 वर्षको दौरान जननिर्वाचित प्रतिनिधि आउनु भएको छ, उहाँले काम विभिन्न हाम्रो चाहिँ के अरे अब विकासका बढेर अन्तर्गत उहाँले काम गरिरहनु भएको छ। यसमा खास गरी भन्यो भने अब यो बाटो त अब विस्तार हुन्छ, जस्तो अब नबनेको होइन नि त, बनिरहेको छ नि, पूर्वाधार विकास बाटो त भइरहेको छ, तर पनि केही बाटो जस्तो अब अहिले यसपालि बाटो बनायो, बाटो बनाएपछि फेरि अनि बर्खामा बिग्रिन्छ, तर हामीले यसलाई चाहिँ गुणस्तरीय बाटो बनाउनु पर्ने हुन्छ। त्यसको लागि चाहिँ अब गुणस्तर हामीले उपलब्ध स्रोत साधनको आधारमा हामीले बाटोहरू पूर्वाधार विकास लगायत बाटोहरू लगायत अन्य कामहरू हामीले गरिरहेका छौँ। त्यस कारणले गर्दा अब त्यस्तो छ भने फेरि हामीले त्यसलाई चाहिँ समेट्न नसकेको अवस्थामा फेरि हामीले चाहिँ थप स्रोत साधन व्यवस्थापन गरेर त्यस्ता बाटोहरूलाई हामीले चाहिँ गुणस्तरीय बाटो बनाउने कुरा म अनुरोध गर्न चाहन्छु, जानकारी हुन्छ। त्यो गुणस्तरीयताको कुरा तपाईँले उठाउनु भएको छ नि, जब राति तब ताती भन्ने खालको नेपाली आह्वान हुन्छ कि, जब यो आर्थिक वर्ष सकिन सकिन लाग्छ त्यसपछि सडकमा चाहिँ तपाईँ डोजरहरू गुड्छन्, त्यसपछि त्यो बाटो पिच गर्ने लाइन लागिरहेको हुन्छ, र सँगै त्यसको चाहिँ तपाईँको अनुमान गर्ने हो भने 2-3 महिनाभन्दा चाहिँ तपाईँको 4 महिनाभन्दा बाटो टिक्दैन, यस्तो कुरामा तपाईँहरू लगाम लगाउन किन सक्नुहुन्न खास गरी? धेरै राम्रो जिज्ञासा हजुरले उठाउनु भयो। वास्तवमा यो यहाँ तिलोत्तमा नगरपालिकामा मात्रै होइन, बरु अन्य नगरपालिका पनि छ, तर अन्य नगरपालिका मात्रै भने भन्दिनँ मैले, राष्ट्रमै त्यस्तै सङ्घ तथा प्रदेशको र स्थानीय तहको विकास निर्माण जहाँसम्म योजनाहरू छ प्रायः त्यस्तै हुने गर्छ। अब यसमा अलिकति हामी सबैजना हामीले सुधार हुनुपर्छ। जस्तो अन्य नगरपालिका भन्दा तिलोत्तमा नगरपालिका बरु त्यो कम भएको मैले देखेको छु, मैले अन्य स्थानीय तहको पनि अनुभवको आधारमा मैले भनेको छु। अब जहाँसम्म लाग्छ यो अलिकति समस्या के छ भने हामी जुन हाम्रो चाहिँ काम गर्ने शैली छ त्यो काम गर्ने शैलीमा अलिकति हाम्रो सबैले सुधार गर्नुपर्छ। जस्तो कर्मचारीहरूले पनि अर्थात् नगर स्थानीय तहमा जुन कार्यरत कर्मचारी अर्थात् सबै छन् उहाँहरूले पनि सुधार गर्नु पर्यो, सङ्घका कर्मचारी सङ्घबाट पनि सुधार गर्नु पर्यो। कस्तो ठेक्का हामीले चाहिँ यो खास कार्ययोजना बनाउनु पर्ने हुन्छ, कार्ययोजना नबनाइकन गरेको काममा यस्तो हुन्छ, कार्ययोजना बनाउनु पर्यो। जस्तो अब हामीले चाहिँ नगरसभाबाट पारित गर्यो योजनाहरू, अब हामी छिट्टै हामीले चाहिँ बैठक बस्छौँ, बैठक बसेर हामीले कार्ययोजना बनाउन लाउँछौँ सबै सम्पूर्ण शाखा प्रमुखहरूलाई कार्ययोजना बनाएर लाएर हामीले चाहिँ अहिले हामीले त्यही भएर चित्रकारमा भनेको छौँ फागुन मसान्तभित्र सम्झौता र जेठसम्म भुक्तानी
भनेर अहिले हाम्रो चाहिँ नीति कार्यक्रमको चाहिँ मुख्य हाम्रो चाहिँ निर्देशक सिद्धान्त रहेको हुनाले हामीले आउने अब आउने वर्षमा त्यसरी काम गर्ने कुरा म जानकारी गर्न चाहन्छु। जहाँसम्म यसको मुख्य अर्थ के छ भने खरिद कानुनी प्रक्रिया समस्या छ नेपाल स्थानीय तह भए पनि अब न तिलोतामा नगरपालिका सम्पूर्ण स्थानीय तहलाई एउटा के छ भने सो ऐन चाहिँ हामीले सार्वजनिक खरिद कानुन केन्द्रीय खरिद कानुन पालना गर्नुपर्ने छ। त्यसपछि सम्बन्धित स्थानीय तहले केन्द्रीय खरिद कानुनसँग पालना त्यो नबाजिने गरी खरिद नियमावली बनाउन सक्ने भनिएको छ। तर हामीले चाहिँ अब केन्द्रीय खरिद ऐन अलिक समस्या के छ भनेदेखि त्यसमा चाहिँ सुधार हुन बाँकी छ। त्यो चाहिँ अब त्यो कुरा चाहिँ सङ्घका सार्वजनिक पदाधिकारीलाई उहाँहरूलाई पनि थाहा छ। जस्तो अब हाम्रो जुन त्यो प्रक्रिया पुरा गर्दा गर्दै कुनै पनि टेन्डर 20 लाखभन्दा माथिको कुनै टेन्डर निकाल्नु पर्यो 30 दिनको सूचना जारी गर्नुपर्छ। त्यसपछि 15 दिनभित्र मूल्याङ्कन, त्यसपछि मूल्याङ्कन पछि आशय, आशयपछि सम्झौता, सम्झौता फेरि 15 दिनभित्र आउनु भन्नुपर्छ। हामीले गर्दा 3 महिना त हाम्रो खरिद 20 लाखभन्दा माथिको कामबाट 3 महिना खरिद प्रक्रियामै लाग्छ। अनि त्यसपछि उहाँहरूले अनि फेरि उहाँहरूले चाहिँ काम समयमा दिने कारण अहिले त कोभिडको कारणले त काम गर्न नसकेको कुरा समयमा सबैलाई थाहा छ। त्यस कारणले गर्दाखेरि उहाँहरूले फेरि म्याचअप गर्नुहुन्छ, हामीले म्याचअप यहाँबाट दिँदैनौँ भने पनि केन्द्र सरकारले फेरि म्याचअप गरेको हुन्छ। त्यस कारणले गर्दा यी विविध प्रक्रियाले गर्दाखेरि ढिलो भएको हुन्छ। तर अब हामीले चाहिँ कार्ययोजना बनाएर अगाडि बढ्नेछौँ र कार्ययोजना बनाएर अगाडि बढेपछि हामीले जनताहरूले के गर्नुपर्ने, जनताले सचेत हुनु पर्यो। उहाँहरू पनि योजना त उहाँहरू थाहा हुन्छ, हामीले दिइसकेका हुन्छौँ, तर उहाँहरू पनि आउनुहुन्न समयमा। अब साउन भदौ बर्खा भन्नुहुन्छ आउनु, त्यसपछि दसैँ असोज कार्तिक मुसिन हाम्रो महत्त्वपूर्ण राष्ट्रिय चाड भयो, अनि पुष्माग अब जाडो महिना भन्नुहुन्छ, अनि फागुनदेखि उहाँहरू आउनुहुन्छ। यो चाहिँ कस्तो चाहिँ कल्चर, हाम्रो चाहिँ नेपालीको कल्चरै त्यस्तो भइसक्यो। मेरो अन्य स्थानीय तह पनि अनुभव हेर्दाखेरि अन्त पनि त्यस्तो देख्छ। त्यस कारणले गर्दाखेरि अब हामीले चाहिँ के गर्ने भनेको छौँ भने हामीले चाहिँ फागुन वसन्त समता गर्नको लागि साउन महिनामै हामी कार्ययोजना, म अहिले साउन महिना नै असार महिनामै कार्ययोजना बनाउँछौँ। नगर प्रमुखजीले मलाई निर्देशन गरिसक्नु भएको छ। त्यस कारणले गर्दा हामी सबैजना कार्ययोजना बनाएर त्यो कार्ययोजना अनुसार काम गर्ने कुरा म जानकारी गर्न चाहन्छु। र अब आउने नगर आउने आर्थिक वर्ष आउने हाम्रो यस्तो नहोस् भन्नको लागि हामी पूर्व तयारी छौँ, म त्यो सचेत छु। प्रदीपजी, यहाँ रहँदा रहँदै नयाँ कार्यको थालनी भयो, सही वातावरण बनाएर जानु हो भन्ने खालको सन्देश प्रवाह गर्नुहोला, किनकि एउटा जिम्मेवार व्यक्ति सधैँभरि त्यही ठाउँ बसिरहने कुरा हुँदैन, विभिन्न जिल्ला सरुवा हुनुपर्ने अवस्था पनि आउन सक्छ। तर एउटा कुरा तपाईँलाई मैले जोड्नै पर्छ, तिलोत्तमा नगरपालिकामा अहिले नाली व्यवस्थापनलाई विशेष ध्यान दिइएन भन्ने खालको कुरा उठ्छ कि। तपाईँले सरसर्ती त्यो आफ्नो आँखाले हेर्दाखेरि त्यहाँ के गरिनुपर्छ र के गर्न तपाईँहरू चाहिँ बिचमा एउटा चाहिँ समझदारी र सहमतिबाट अगाडि बढ्दै हुनुहुन्छ, यो विषयलाई जोड दिनुहोस् त खास गरी। ठिक छ, त्यो हामीले नाली व्यवस्थापनको लागि हामीले आवश्यक बजेट विनियोजन पनि गरेका छौँ, त्यसबाट हामी जान सक्छौँ होइन। अब त्यसमा पनि अब नाली अलिकति हामीले चाहिँ वास्तवमा यो नाली व्यवस्थापन भएन भने सडक बिग्रिन्छ, त्यो टेक्निकल कुरा हो, त्यो त्योभन्दा बढी टेक्निकल पाटो चाहिँ हाम्रो सम्बन्धित इन्जिनियरलाई बढी थाहा हुन्छ। त्यस कारणले गर्दा नाली व्यवस्थापन गर्नुपर्ने सडकको गुणस्तरीय सडकको लागि हामीले गर्नुपर्ने हुन्छ। तर यदि अब नाली त्यस्तो व्यवस्थापन कुनै त्यस्तो वडाहरूमा कुनै टोलहरूमा नाली व्यवस्थापन गर्न अप्ठ्यारो पर्यो खण्डमा अहिले हामीले जुन उपलब्ध बजेटहरू छ त्यो बजेटबाट पनि भ्याउँदैन भनेदेखि हामीले सङ्घ तथा प्रदेशमा प्रदेश भन्दा हामी सङ्घमै बढी जोड गर्नेछौँ। र अझै पनि हाम्रो अब हामीले उपलब्ध के अरे हामीले चाहिँ अनुमानित गरेको आन्तरिक स्रोत छ, त्यो आन्तरिक स्रोतभन्दा बढी आन्तरिक स्रोत आउन सकेको खण्डमा हामीले हजुरले भने जस्तै टोलवासी अर्थात् वडा कार्यालय अर्थात् जनप्रतिनिधिको चाहिँ इच्छा आकाङ्क्षा बनाउँछौँ। हामी नाली व्यवस्थापनतर्फ पनि हामीले थप बजेट विनियोजन गर्नेछौँ भन्ने कुरा म जान्न चाहन्छु। अब प्रसङ्ग हामी नगरभित्रकै पेरिफेरीमा रहेर कुराकानी गरिरहेका छौँ र सँगै अब शैक्षिक दृष्टिकोणले एउटा हबकै रूपमा लैजाने योजना पनि नगर प्रमुखजीले अगाडि सार्दै हुनुहुन्थ्यो, यो विषयमा तपाईँहरू कसरी गम्भीर भएर अगाडि बढ्दै हुनुहुन्छ, यो सन्दर्भलाई जोडिदिनुहोस् न खास गरी। हस् धन्यवाद। वास्तवमा हामीले नीति तथा कार्यक्रममा हामीले र बजेटमा व्यवस्थापन गरिसकेका छौँ आगामी वर्षको लागि। खास गरी यसमा हामीले शैक्षिकका जुन हाम्रो नियमित प्रक्रियाहरू छन् हामीले गरिरहेका कामहरू त्यसलाई हामीले निरन्तरता दिएका छौँ। त्यसको साथसाथै थप काम भनेको हामीले गत चालु आर्थिक वर्षमा हामीले 6 वटा सामुदायिक विद्यालयहरूमा हामीले विद्यार्थीहरूलाई चाहिँ आउन जान सहज हुन्छ, यातायात व्यवस्थापन सहज हुन्छ भनेर हामीले 6 वटा विद्यालयहरूलाई बसको व्यवस्थापन गराएको थियौँ, त्यसको लागि हामीले अनुदान दिएका थियौँ। त्यसरी आउने वर्ष हामीले 3 वटा बसको लागि पनि हामीले चाहिँ व्यवस्थापन गरेका छौँ। त्यसमा साथसाथै हामीले बस व्यवस्थापन गरेका बस अनुदान दिएका विद्यालयहरूलाई हामीले चाहिँ प्रति वर्ष 1 लाखको दरले भनेर हामीले अब 10 वटा विद्यालय भन्छ 10 वटा विद्यालयमा हामीले चाहिँ 10 लाख रुपियाँ हामीले चाहिँ अनुदानको व्यवस्थापन गरेको कुरा म जानकारी चाहन्छु, यो हाम्रो यातायात व्यवस्थापनतर्फ। त्यसको साथसाथै हामीले पाठ्यक्रम गुणस्तर सुधारको लागि हामीले स्थानीय नगर स्थानीय सरकारलाई आफै अधिकार दिएको छ स्थानीय पाठ्यक्रम लागू गर्नलाई। त्यसको लागि हामीले चालु आर्थिक वर्षमा हामीले सुरु गरेका छौँ र आगामी वर्षको साउन 1 देखि हामीले चाहिँ
हामीले चाहिँ अब नयाँ पाठ्यक्रम एकदेखि पाँचसम्मको पाठ्यक्रम स्वीकृत गरी पाठ्य पुस्तक पनि हामीले स्वीकृत गरेको र कार्यान्वयन ल्याउने कुरा म जानकारी गराउन चाहन्छु। त्यसको साथसाथै छदेखि आठ कक्षासम्मको विद्यालयहरूको पाठ्यक्रम चालु आर्थिक वर्षमै स्वीकृत गरी हामीले त्यो पनि प्रक्रिया अगाडि बढाउ हामीले पाठ्य पुस्तक चाहिँ हामीले चाहिँ पाठ्यक्रम छपाउने प्रक्रिया अगाडि बढाउने कुरा म जानकारी चाहन्छु। त्यो स्वीकृत भइसकेको अवस्था छ। यसको साथसाथै जुन हामीले अन्य शैक्षिक गुणस्तर सुधारहरू हामीले चाहिँ जुन शिक्षालाई दिएको अनुदानहरू त्यसै पूर्वाधार विकास अनुदानहरू हामीले यसलाई सङ्घ सरकारसँग पनि हामीले अनुरोध गरेका छौँ। सोही अनुसार चाहिँ विद्यालयहरूको लागि चाहिँ सशस्त्र अनुदान पनि आएका छन् पूर्वाधार विकासतर्फ जस्तो अब शान्ति मावि लगायत अरू अरू पूर्वाधार विकासतर्फ पनि अरूलाई थाहै छ। त्यस कारणले गर्दाखेरि दुर्गा मावि लगायत अरू अरू व्यवस्थापन गरेका छौँ हामीले। त्यसको साथसाथै हामीले राष्ट्रपति शैक्षिक सुधार कार्य